हाउ आर यू? नेपाल एयरलाइन कॉर्पोरेशन सिलेबस फॉर सीनियर टेक्निशियन भनेको पाँचौँ तह भन्नुको मतलब मेकानिकल इन्जिनियरिङमा डिप्लोमा अथवा प्रमाणपत्र तह गर्ने जुन जोसुकैले पनि नेपाल एयरलाइन्स कर्पोरेसनको सिनियर टेक्निसियनमा इक्जाम दिन पाउने हो। र यसमा इक्जाम दिँदाखेरि हामीले यो तलको सिलेबसमा आधारित भएर पढ्नुपर्ने हुन्छ। र यो क्वेसन यो सिलेबसमा हामीले स्टेज एन्ड प्रोसिड्योर अफ इक्जामिनेसनको कुरा गर्छौँ, जसमा दुईवटा चरणमा परीक्षा हुने गर्दछ, जसमा पहिलो चरणमा सेवा सम्बन्धी हुन्छ भने दोस्रो चरणमा अन्तर्वार्ता हुन्छ। पहिलो चरणको परीक्षा 100 मार्कको हुन्छ, जसमा 40 मार्क भनेको पास मार्क हुन्छ र मल्टिपल चोइस क्वेसन हुन्छ, टिक टिक लाउने खालको, जसमा एउटा क्वेसनको अङ्क भार चाहिँ 2 हुन्छ, 50 क्वेसन हुन्छ, 45 मिनटमा गर्नुपर्ने हुन्छ। र यो पास भइसकेपछि लोक सेवाले एउटा रिजल्ट निकाल्छ, नाम निस्किसकेपछि सर्टेन लिस्ट निकालेर मौखिकको लागि फेरि इक्जाम हुन्छ, भन्नुको अन्तर्वार्ता 20 मार्क्स हुन्छ। त्यो द्वितीय चरण सेकेन्ड फेजको इक्जाम चाहिँ हाम्रो अन्तर्वार्ता हुने गर्दछ। त्यस्तै हो, मेटेरियल कन्टेन्टहरू के रहेछ भने एकचोटि हेरौँ। मेटेरियल कन्टेन्टमा सबभन्दा पहिला फन्डामेन्टल्समा 12वटा क्वेसन चाहिँ 14-24 मार्क हुन्छ, जसमा अर्थमेटिक, अल्जेब्रा, ज्योमेट्री एन्ड मेन्सुरेसन, ट्रिग्नोमेट्री, ग्राफ्स, फ्याक्टर्स, मेकानिक्स यी पोर्सनहरूबाट आधारित भएर क्वेसनहरू सोधिएको हुन्छ। फन्डामेन्टल्समा मेकानिक्स भन्दा फ्लुइड मेकानिक्स, हिट एन्ड थर्मोडाइनामिक्स भित्र रहेर पनि क्वेसनहरू सोधिएको हुन्छ। त्यस्तै इलेक्ट्रिसियन एन्ड म्याग्नेटिजमबाट पनि क्वेसनहरू हुने गर्दछ। त्यस्तै बेसिक नलेज, कम्प्युटर नलेज बाट 8 मार्क्समा 8वटा क्वेसन 16 मार्क्समा हुन्छ, जसमा वर्कसप प्र्याक्टिसबाट हुन्छ। बेसिक कम्प्युटरको नलेज भनेको यही सिलेबसभित्रै पऱ्यो, फन्डामेन्टल्सभित्रै पऱ्यो। र सेकेन्ड फेजमा हाम्रो पार्ट टूमा चाहिँ वर्क प्र्याक्टिसमा भन्दै अब वर्कसप स्ट्यान्डर्ड, बेसिक टुल्स, मेजरमेन्ट, टेक्निकल ड्रइङ, वायर्स एन्ड केबलको बारेमा होइन, तिनीहरूको गेजको बारेमा हुन्छ, त्यस्तै त्यस्तै कुराहरू हुन्छ। त्यस्तै पार्ट थ्रीमा मेटेरियल साइन्समा 5वटा क्वेसन 10 मार्क्समा आउँछ, मेटेरियल मेटल्स एन्ड अलोय, मेकानिकल प्रोपर्टिज अफ मेटल्स, स्टिल्स, अल्मुनियम अलोय, नन फेरस अलोय, जोइनिङ अफ मेटल, नन डिस्ट्रक्टिभ टेस्टिङ, कोरोजन प्रोटेक्सन भन्ने आदि आदि कुराहरू आउँछ। त्यस्तै नन मेटल मेटेरियल्समा पनि आउँछ। त्यस्तै पार्ट फोरमा चाहिँ एयरक्राफ्टको लास्ट पार्ट भनेको एयरक्राफ्टबाट सोधिने पार्ट हो, जसमा 5वटा क्वेसन 10 मार्क्समा हुन्छ। सबभन्दा त फ्लाइट थ्योरी अफ के हो, थ्योरी अफ फ्लाइट के हो, यस्तो कुराहरू चाहिँ सोधिएको हुन्छ। फ्लाइट विङ, फिक्स्ड विङ फ्लाइट, त्यस्तै रोटरी विङ फ्लाइट, प्रपल्सन, एयर कन्डिसनिङ सिस्टम भन्ने कुराहरू जेनरल नलेज अफ एयरक्राफ्टबाट हुन्छ। त्यस्तै पार्ट फाइभ भनेको पिस्टन इन्जिन थ्योरीबाट हुन्छ, जसमा 10वटा क्वेसन चाहिँ 20 मार्क्समा सोधिएको हुन्छ। पिस्टन इन्जिन थ्योरी, कन्फिगुरेसन एन्ड कन्स्ट्रक्सन, लिब्रिकेसन, फ्युल एन्ड फ्युल सिस्टम्स, कार्बोरेसन एन्ड सुपर चार्जिङ, इग्निसन, इन्जिन एसेसरिज भन्ने कुराहरूबाट योबाट आधारित भएर क्वेसनहरू पढ्नु पर्दछ। त्यस्तै पार्ट सिक्समा के छ, ग्यास टर्बाइन इन्जिन, जुन 10वटा क्वेसन हुन्छ 20 मार्क्सको, जसमा उता हामीले टर्बाइन इन्जिन थ्योरी, कम्प्रेसर्स, टर्बाइन्स, फ्युल एन्ड फ्युल सिस्टम्स, कम्बसन्स, इन्जिन एसेसरिज गर्दै यतिसम्म हामीले टर्बाइन इन्जिनमा हेर्छौँ। र यो चाहिँ लास्ट पोर्सन हुने गर्दछ। र साथीहरूलाई के पनि अवगत गराउन चाहन्छु भने यो पाँचौँ तहको भए पनि हाम्रो क्वेसन्सको लेभल भनेको सातौँ तह पाँचौँ तहको उस्तै हुने भएकोले मैले सातौँ तहको क्वेसनहरूलाई डिस्कसन गर्दै भिडियोहरू पनि अपलोड गरेको छु होइन। पाँचौँ तहको विद्यार्थीहरूले पनि पक्कै पनि त्यो हेर्नुहोला, अनि यो पनि तपाईँहरूको लागि एकदम बेनिफिसियल हुनेछ। र यस्तै नै हाम्रो च्यानलमा आएर सब्सक्राइब र लाइक गर्ने गर्नुहोला। हस्त, धन्यवाद।